बजेट आउनुभन्दा पहिले गत वर्षको बजेटको समीक्षा सबभन्दा पहिले जरुरी छ। त्यो समीक्षा नभएकन पब्लिकले पनि थाहा हुँदैन कि हामी टार्गेटमा किन पुग्न सकेन, किन विकास हुन सकेन। त्योभन्दा सबसे पहिले उसको समीक्षा जरुरी छ, बजेटको पूर्व समीक्षा। त्यसपछि चाहिँ हाम्रो जुन एउटा दीर्घकालीन नीति अहिले गभर्मेन्ट जुन छ पूर्ण बहुमतको सरकार छ, पूर्ण बहुमत सरकार भएपछि हामीले दीर्घकालीन नीति लिएर दीर्घकालीनको हिसाबमा विकासको हिसाबमा सरकारले बजेट ल्याउनुपर्छ। शोधान्तर घाटा कसरी कम गर्ने, यो ट्रेड डेफिसिट कसरी कम गर्ने, देशको विकास कसरी गर्ने। जुन सबभन्दा पहिले त अर्थमन्त्रीलाई म बधाई दिन चाहन्छु, उहाँ अर्थमन्त्रीको पदभार गर्ने बित्तिकै उहाँले जुन भन्नुभयो नेपाललाई गरिब राष्ट्रको सूचीबाट झिक्ने, यो कुरा हामीले विगत 10-15 वर्षदेखि उठाइरहेको छौँ। हामी गरिब छैनौँ, हामीले आत्मलोचना गर्छौँ, हामी गरिब छैनौँ, हामी धनिक राष्ट्रको नागरिक हो। तर हामीले आँखा हेर्ने आँखामा फरक छ, हामी वास्तवमा धनिक राष्ट्रको नागरिक हो। त्यो हिसाबमा सरकारले बजेट ल्याउनुपर्छ। प्रधानमन्त्री भने चाहिँ खुसी नेपाली, खुसी नेपालीको हिसाबमा स्माइल बजेट आम आदमीले चाहिँ एउटा आधारभूत आवश्यकताको परिपूर्ति हुनुपर्छ। मतलब शिक्षाको, स्वास्थ्यको जुन सुविधा हुन्छ सरकारले दिनुपर्छ, हरेक मान्छेले निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य उपचार, त्यो किसिममा मैले चाहिँ भनेको एउटा चाहिँ स्माइल बजेट आउनुपर्छ। अनि त्यो तनावरहित बजेट यहाँले भन्नुभयो, तनावरहित बजेट मैले भनेको यो जुन उद्योग व्यापारीहरूले तनावरहित व्यापार उद्योग सञ्चालन गर्न सकोस् भनेर एउटा जुन यस्तो सिस्टम आउनुपर्छ जसमा तनावरहित उद्योग व्यापार फर्स्ट आओस् भनेर त्यसको मेरो महसुस। उद्योगका समस्या थुप्रै छ, श्रम शान्तिका समस्या छ, विद्युतका समस्या छ, र कतिपय उद्योगमा छापामारीका समस्या छ। अहिले चाहिँ सबभन्दा ठुलो त सिमेन्ट उद्योगमा रक्सौलमा क्लिङ्करको समस्या छ, क्लिङ्कर नआउँदा चाहिँ यहाँ 40% जति सिमेन्ट महँगो भइसकेको छ। त्यसमा जुन नेपाल सरकारबाट जुन पहल हुनुपर्ने त्यो नेपाल सरकारले पहल चासो देखाएको छैन। सङ्घीय सरकारले आज पहिलो बजेट आज ल्याउँदैछ र अहिले हामी कार्यक्रम बजेट विशेषमा छौँ। आर्थिक वर्ष 2075 र 2076 जुन बजेट आम बजेट छ सङ्घीय संसदमा जुन आज पेस हुन गइरहेको छ, त्यस सन्दर्भमा आज माउन्टेन टेलिभिजन बिजनेस प्लस टेलिभिजनको विशेष कार्यक्रम अहिले जुन चलिरहेको छ कार्यक्रम बजेट विशेष, त्यसमा अहिले हामी छौँ। र यो बजेट विशेषमा वीरगन्ज जुन नेपालको प्रवेशद्वारको रूपमा भनिएको छ, यस नेपालकै एउटा आर्थिक एउटा ठुलो कारोबारको क्षेत्र पनि हो, आर्थिक राजधानी पनि हो, तराईको रानी भनेर चिनिन्छ वीरगन्जलाई। र यो कृषिको अत्यन्त यो अत्यन्त ठुलो एउटा क्षेत्र पनि भएकोले प्रदेश नम्बर 2 र मधेस क्षेत्रको यो वीरगन्ज क्षेत्र केन्द्र पनि भएको कारणले गर्दा पनि यस क्षेत्रका चाहिँ नि विभिन्न यहाँका स्थानीय बुद्धिजीवीहरू राजनीतिक कर्मीहरूसँग हामी चाहिँ नि बजेटसँग कस्तो अपेक्षा राख्नुभएको छ भनेर हामी प्रतिक्रिया लिँदैछौँ र उहाँहरूको अपेक्षा कस्तो छ त्यो चाहिँ हामी चाहिँ नि त्यो लिन गइरहेको छौँ। शम्भुजी, आज जुन बजेट प्रस्तुत हुन गइरहेको छ त्यसमा के अपेक्षा राख्नु भएको छ तपाईँ? सर्वप्रथम धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। निश्चित रूपमा अहिले जुन नेपाल कम्युनिस्ट पार्टी र यो नेपाल सरकारको जुन कार्यक्रम तथा नीति आयो त्यसलाई हेर्दाखेरि बजेट चाहिँ एकदमै उत्साहजनक आउँछ भन्ने हामी विश्वास राखेका छौँ, अपेक्षा राखेका छौँ। र निश्चित रूपमा अहिले जुन किसिमको सरकारलाई म्यान्डेट प्राप्त छ त्यो हिसाबको उत्साहले जुन अहिले बजेट आइरहेको छ
त्यो हाम्रो लागि चाहिँ सुखद हुनेछ किनभने अहिले स्वास्थ्य शिक्षा मा निकै चाहिँ महत्त्वपूर्ण हिसाबले हेरिएको छ र हाम्रा अर्थमन्त्रीज्यू पनि काफी चाहिँ अनुभवी हुनुहुन्छ गभर्नर भइसकेका व्यक्ति हुनुहुन्छ अर्थविद हुनुहुन्छ र उहाँले अहिले जुन ल्याइराख्नु भएको बजेट छ त्यसबाट मलाई लाग्छ कि अहिलेसम्मकै बजेट जुन आएको छ त्यसभन्दा उत्कृष्ट हुनेछ भन्ने मैले विश्वास लिएको छु धन्यवाद यसै गरी युवाहरूले कस्तो अपेक्षा राखेका छन् यो बजेटबाट खास गरिकन युवा विद्यार्थीको ठुलो जमात अहिले यहाँ छ र नेपाललाई चार वर्षमा यहाँबाट जुन विदेश जाँदैछन् त्यसलाई रोक्नुपर्ने पनि सरकारको नीति कार्यक्रम रहेको छ र त्यस अर्थमा यो बजेटमा कस्तो चाहिँ अपेक्षा राख्नुभएको छ युवाहरू त्यसभन्दा हामी बुझ्नेछौँ हामीलाई के लागेको छ भने विद्यार्थीहरू विशेष गरी विद्यार्थीलाई फोकस गरेर आम जनता गरिब जनताको बच्चाहरूले निम्न रूपमा अथवा निःशुल्क रूपमा पढ्न पाउनुपर्छ र निजी विद्यालयमाथि हामीले लगाम लाउन एकदमै जरुरी छ निजी विद्यालयले उच्च दरमा लगाएको यो मूल्य र त्यसपछि गरिब तब्कामा के अरे गाउँमा भएको यो शिक्षामा व्यतिथि देखिएकोले यसलाई समायोजन गरेर कसरी अब म त यति भन्छु कि यो बजेटबाट अथवा आउने अब बजेटबाट अब राष्ट्रियकरण हुनुपर्छ शिक्षामा र सम्पूर्ण गरिबदेखि ठुलाबडाका प्रधानमन्त्रीको छोरा पनि एउटै स्कुलमा जाने वातावरण बनाउने किसिमको नीति लिएर आयो भने पक्कै पनि मलाई लाग्छ विद्यार्थी र विद्यार्थी त्यो विद्यार्थीबाट आएको राम्रो जमातले यो देश हाँक्न सक्ने क्षमता बढोस् युवा बेरोजगारीको खण्डमा त्यही शिक्षासँग जोडिएको कुरा छ हामीले सिपमूलक तालिम सिपमूलक शिक्षा र भनौँ न तालिमपूर्वक यदि शिक्षा यदि हासिल गर्नलाई हामीले सजिलो बनायौँ भने युवाहरू आफैमा शिक्षित आफैमा दक्ष हुनेछन् र देश छोडेर अहिले देशलाई नवनिर्माणको धेरै खाँचो छ जसमा युवाको खाँचो छ र युवा दक्ष भयो भने उनीहरू तालिम प्राप्त भयो भने यो देशको युवाले अझै 20 वर्ष कमसेकम 25 वर्षसम्म यो देशलाई बनाउनलाई अरूतिर श्रम खर्च गर्नै पर्दैन यदि नीति तथा कार्यक्रममा जसरी युवाहरूको लागि कुराहरूले महत्त्वाकाङ्क्षी कुराहरू लिएर आइएको छ यसलाई कार्यान्वयनतिर लिएर गइयो भने पक्कै पनि युवाहरूले रोजगार यही देशमा सिर्जना युवाहरूको लागि रोजगार यही देशमा सिर्जना हुनेछ र युवा कहीँ पलायन हुनु पर्दैन यो देश निर्माणमा युवाहरूले जसरी ढुङ्गा मुढा चलाएका थिए मलाई लाग्छ अब देश निर्माणमा युवाहरूको त्यो शक्ति फेरि पुनः लाग्नेछ भन्ने मलाई लाग्छ बजेटकै बारेमा प्रतिक्रिया लिने क्रममा स्थानीय बुद्धिजीवी केसी लामेछानी हामीसँग हुनुहुन्छ जो नेपाल पत्रकार महासङ्घको प्रदेश नम्बर 2 को उपाध्यक्ष पनि हुनुहुन्छ उहाँसँग हामी बुझ्नेछौँ आम सञ्चार जगतले यो बजेटसँग कस्तो अपेक्षा राखेको छ केसी लामेछानीजी कस्तो अपेक्षा राख्नुभएको छ धन्यवाद अब बजेट बहुत बहुप्रतीक्षित छ खास गरेर यो खालको स्थिर सरकारको पहिलो बजेट हो नीति कार्यक्रमलाई हेर्दाखेरि बजेटले धेरै कुरालाई सम्बोधन गर्छ भन्ने छ आम सञ्चारको क्षेत्रमा हामीले जे कुराहरू उठाउँदै आइरहेका छौँ ती कुराहरू बजेटमा समाविष्ट हुन्छ भन्ने हामीलाई लाग्छ खास गरेर हामीले पत्र पत्रिकाको वर्गीकरणको रेटलाई पनि दोब्बर हुनुपर्छ भन्ने कुरा उठिरहेको छ मलाई लाग्छ केही न केही त्यसमा सम्बोधन होला र खास गरेर हामीले धेरै उठाउँदै आइरहेका विषयहरू विज्ञापन प्राधिकरणको कुरा समानुपातिक विज्ञापन नीतिका कुराहरू पनि समेटिन्छ होला भन्ने एउटा आश छ र अरू समग्रमा आर्थिक समृद्धिको कुरा छ सुखी नेपाली र समृद्ध नेपालको जुन भिजन छ सरकारको त्यो भिजनलाई एउटा साकार रूप प्रदान गर्ने गरी बजेट आउँछ भन्ने अपेक्षा छ धन्यवाद यसै गरी हामीले बजेटकै बारेमा प्रतिक्रिया लिने क्रममा एकजना गृहिणी हामी हेर्दैछौँ आज सङ्घीय संसदले आज एउटा बजेट प्रस्तुत गर्दैछ तपाईँ एउटा गृहिणीको नाताले यो बजेटसँग कस्तो अपेक्षा राख्नुभएको छ मेरो नाम श्रीमती बिडा देवी बैठा हो म नेपाल सङ्घीय समाजवादी पार्टीको केन्द्रीय सदस्य अनि यो पार्टीको अपेक्षा त हाम्रो त हजुर मेरो व्यक्तिगत अपेक्षा छ कि देशको उन्नति र प्रगति होस् अनि जुन चाहना छ हाम्रो यो देशको विकृति हटाउनलाई अनि देशलाई चाहिँ राम्रो ढङ्गले चलाउनलाई अनि त्यही सोच हामी बनाएर राखेका छौँ हजुर म यो हजुर अब बजेटको म अहिले बजेट त दिनदिनै हाम्रो चाहिँ महँगीको कारणले थोरै भइरहेछ हाम्रो चाहिँ जुन चाहिँ अहिले घरमा जुन खर्च चलाउनलाई
जति चाहियो त्यति हाम्रो बजेटले चाहिँ पुगिरहेको छैन। हाम्रो चाहिँ अहिले तरकारीको भाउ पनि त्यस्तै हो, अहिले सबैको दिनदिनै महँगी बढ्दैछ, तर यो बजेटको भाउ अहिले दिनदिनै हाम्रो मेरो सोचमा अहिले घट्दै जान्छ भनेर चाहिँ मेरै सोच हो। धन्यवाद हजुर। र यस प्रस्तुत हुन गइरहेको छ यस बजेटको बारेमा चाहिँ हामी अलिकता यो किसानहरूसँग पनि हामी अलिक किसानहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र युवा विद्यार्थीहरूसँग पनि कुराकानी गरेको छु। एकजना युवा हामीसँग हुनुहुन्छ, यो बजेटसँग तपाईँले कस्तो अपेक्षा गर्नुभयो? मैले म चाहिँ यता रेडियो कर्मी आरजे दिनेनाथ छु। म चाहिँ यो मलाई धेरै खुसी लागिरहेको छ, यो वाम गठबन्धनले यो सरकारको यो आइरहेको छ बजेट मलाई धेरै खुसी लागिरहेको छ। जस्तै कि मधेसमा अहिले पिछडिएका विभिन्न किसिमका दलितका बालबालिकाहरू विद्यार्थी भाइ बहिनीहरूको सर्टिफिकेटको आधारमा कम्तीमा रोजगारको अवसर दिनु पऱ्यो। जस्तै कि हामीले प्रत्येक साल तराईमा बाढी पहिरो आउँछ, यसको पनि हामीले त्यसको तत्कालको रूपमा प्रयोग गरिदिनु पऱ्यो। त्यसको लागि जस्तै कि हाम्रो समाजमा बुढा पेन्सनको वृद्धि होस्, हाम्रो समाजमा यस्ता अपेक्षा राखेका छौँ, हामी धेरै खुसी लागेका छौँ, हामीहरूको यो रोजगारीको अवसर पाओस्, यसको हामीले राखि लागिरहेको छ। धन्यवाद। आयोजन प्रस्तुत हुँदैछ बजेट, यसमा तपाईँले के अपेक्षा राख्नु भएको छ, बजेटले के दियोस् भन्न चाहनुहुन्छ? खास गरेर यो बजेटले सम्पूर्ण चाहे हिमाल होस्, पहाड होस्, मधेस होस्, सम्पूर्ण भागमा राजनीतिक जुन स्तर छ त्यो राजनीतिक पार्टीगत हिसाबलाई छोडेर समग्र रूपमा देशको सर्वाङ्गीण विकासको लागि सम्पूर्ण राजनीतिक दल एक भएर विकासका पूर्वाधारहरूलाई कसरी सुदृढ गर्ने, शिक्षा, स्वास्थ्य, बेरोजगारीको समस्या, विभिन्न उद्योग धन्दाको विकास का कार्यक्रमहरू र खास गरेर मधेसमा जुन बजेट आउनुपर्ने हो त्यसमा मधेसको विकासको निमित्त विशेष रूपले मधेसको जुन राजमार्गको कुरा छ, सडकको कुराहरू छ, शिक्षा स्वास्थ्यका कुराहरू छन् र मधेसमा विशेष गरेर विशेष बजेट ल्याउनुपर्छ, जसले गर्दा मधेस धेरै आर्थिक अवस्थाले पनि पिछडिएको छ, शैक्षिक हिसाबले पनि पिछडिएको छ। यसकारण मधेसमा विशेष रूपमा आर्थिक बजेट ल्याएर मधेसको विकासको लागि विशेष चाहिँ व्यवस्था ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। म के चाहन्छु कि बेरोजगारी युवाहरूलाई रोजगार दिनको लागि सरकारसँग अनुरोध गर्दछु, यदि अहिले सरकारले यो कदम नउठाए धेरै बेरोजगार हुन सक्छ विद्यार्थीहरू, युवाहरू सबैजनाहरू, किनभने विद्यार्थी धेरै गरिब पनि छ र त्यसको बुवा पनि अझ गरिब छ भने कसरी त्यो यही कदम उठाउन सक्छ? अब्राहम लिङ्कन जस्तो कसरी बन्न सक्छ? ठुलो ठुलो व्यक्ति कसरी बन्न सक्छ? त्यसैको लागि सरकारले बजेटमा यही विद्यार्थीहरूको लागि अलग्गै बजेट छुट्याउनु पर्ने म सरकारसँग अनुरोध गर्दछु र कम्युनिस्ट पार्टीलाई बधाई दिन चाहन्छु। धन्यवाद। के अपेक्षाको सन्दर्भमा अहिले कुराकानी गर्नुहुन्छ हामीसँग स्थानीय पत्रकार हुनुहुन्छ तुलसी भट्टराई, तुलसी भण्डारीजी हुनुहुन्छ र हामी उहाँसँग अपेक्षा के छ राख्नु? मैले चाहिँ यो बजेटको सन्दर्भमा भन्नुपर्दा एउटा जस्तो सञ्चारकर्मी भएको नाताले मैले जुन हेरिरहेको छु, नेपालमा अहिले आयातमुखी जुन अर्थतन्त्र छ यसलाई चाहिँ विस्थापन गरेर निर्यातमुखी अथवा आत्मनिर्भरको पक्षलाई चाहिँ मजबुत हुने खालको बजेट आउनुपर्छ। त्यो बजेट चाहिँ अब पहिलेको हिसाबले जुन किसिमले आइरहेको छ पुरानो भन्दा पनि नयाँ अहिले चाहिँ नयाँ संरचनालाई पनि समेट्दै यो संरचना अनुसार चाहिँ मुलुकको समृद्धिको लागि हदैसम्म लचक नीतिलाई चाहिँ अप्नाएर उद्योग धन्दालाई कसरी चाहिँ प्रमोट गर्ने भनेर उत्पादनमुखी अर्थतन्त्र चाहिँ आउनु उत्पादनमुखी अर्थतन्त्र चाहिँ प्रमोट हुने खालको बजेट आउनुपर्छ भन्ने मलाई लाग्छ। आर्थिक वर्ष 2075-76 बजेटको सन्दर्भमा यो बजेट विशेष कार्यक्रममा अहिले हामी छौँ जुन माउन्टेन टेलिभिजन बिजनेस प्लस टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। आज संसदमा प्रस्तुत हुने सङ्घीय सरकारको पहिलो बजेटमा यहाँका स्थानीय बुद्धिजीवीहरू, उद्योगपति,
व्यापारी सर्वसाधारण युवा विद्यार्थीसँग हामीले प्रतिक्रिया लिएका छौँ र ती सम्पूर्ण प्रतिक्रियाहरूमा समष्टिगत रूपमा राष्ट्रिय गौरवको जुन कार्यक्रमहरू छ त्यसमा बढी ध्यान दिनुपर्ने हो, भन्सार मूल्याङ्कनमा चाहिँ नि ध्यान दिनुपर्छ, औद्योगिक लगानीको वातावरण बनाउनु पर्दछ, युवा बेरोजगारहरू हटाउनु पर्दछ, महँगीहरू घटाउनु पर्दछ भन्ने यस्ता विशेष अपेक्षाहरू चाहिँ नि स्थानीय यहाँका चाहिँ नि सबैले राख्नुभएको छ र यस बजेट विशेष कार्यक्रम हामी आजलाई यति नै राख्दैछौँ। क्यामेरामा दीपक खुशवाको साथमा महेश दास, नमस्कार।